आज चाहिँ म तेज बहादुर राणाको सानो त के भनौँ ठुलै छ मौरी फार्ममा आएको छु र उहाँसँग चाहिँ म यो मौरी पालनको विषयमा कुराकानी गर्नेछु र उहाँले चाहिँ यो एउटा घारको मौरीलाई नयाँ घारमा सार्दै हुनुहुन्छ। तर उहाँको बारेमा म तपाईँलाई एउटा कुरा बताउँ कि उहाँले जब मौरी पालन सुरु गर्नुभयो उहाँले सुरुमा 10 ल्याउनु भयो होइन? हजुर, 10 10 घार ल्याउनु भयो। 10 घार ल्यायो अनि त्यो 10 घारलाई 6 महिनामा 30 बनाइदिनु भएको। 30 बनाइदिएँ मैले 6 महिना। कजब गर्नुभएको छ त। अहिले के हेर्दै हुनुहुन्छ? अहिले बच्चा छ छैन, रानीको त्यो सक्षम छ त्यो हेर्ने, माइट लाग्छ लाग्छ रोग लाग्छ लाग्छ नि हेर्ने, अनि यो पुरानो घार भएर यसलाई चाहिँ घार चेन्ज गरिदिनु लाग्छ। तर त्यो 10 घार लिएर आएर 6 महिनामा 30 कसरी बनाउनु भयो भने? यसलाई पहिला यसले प्याक बनाउने, एक घारको 10 फ्रेम हुन्छ, 10 फ्रेमलाई 3-3 फ्रेम बनाएर अर्को घार छुट्याइदिने, अनि आफूले फेरि रानी बनाउने, उसैले पनि सेल हाल्छ तर हामीले बनाएको अलिक छिटो हुन्छ। ए, नयाँ सेल चाहिँ आफैले बनाइदिनु भयो? हजुर, आफैले बनाएर दिने, हामीले दिएको 10-11 दिनमा निस्किन्छ, अनि त्यो 5 दिन पछाडि त्यो रानी भाले लाग्न जान्छ, 5 दिनदेखि 15 दिनभित्र भाले लागिसके हुन्छ। याद गर्नुहोस्, यो आइडिया चाहिँ जसले 10 घारबाट छ 6 महिनामा 30 घार बनाउनु भएको उहाँ दाईबाट तपाईँले पाइरहनु भएको छ। अब यसमा चाहिँ तपाईँले घार मात्रै फेर्ने हो कि यसलाई छुट्याइदिनु पनि हो? अहिले घार मात्रै फेर्ने। हजुर, पुरानो घार यो के अरे ऊ मकिसकेछ। हजुर, यसलाई नयाँ घरमा राखिदियो भने यो फेरि यो पुरानो घरलाई मरम्मत गरेर फेरि अर्को राखिदिने, यसरी चेन्ज गरेर राखिदिने। अनि त्यो 10 घारलाई 30 बनाउँदाखेरि चाहिँ त्यो मौरीको सङ्ख्या पनि त वृद्धि गर्नुपर्छ नि होइन? हजुर, यसलाई अब अहिले यसको भनेको अब बाहिर चर्ने छैन, अहिले यसलाई हामीले ल्याएर अहिले अब चिनी पानी खान दिने, पलाउन दिने, अहिले पलाउन पाइरहेको छ, मकै छ, अरू अरू फुलहरू छन्, तरकारी फुलहरू त्यसमा पलाउनु छन्, अहिले यिनको रस छैन, यिनलाई हामीले मजाले चिनी बाक्लो पारेर खुवाएर अनि राम्रो बनाएर यो आफैले सेल बनाएर मौरी बढाउने। अनि यो त तपाईँको तपाईँले यो चाका झिक्नुभयो होइन, फ्रेमहरू झिक्नुभयो, अनि यो डब्बाभित्र पनि त मौरी प्रशस्तै छ। यसलाई अहिले मैले मिलाउँछु, हजुरले हेर्नुहोस्। हजुर, म मिलाउँदैछु। अनि यो के झिक्नु भयो एक्चुअली? यो एकैछिन यो रोक्नु, यो के झिक्नु भयो तपाईँले? त्यो यसमा सानो सानो लट्टी छ त। यो सिन्का हालिदिने, यसलाई पानी खाने नदुबो डुबेर नमरोस् भन्ने कारणले यसलाई सिन्का हालिदियो भने यस्तो गरेर यहाँबाट तल गएर पानी खाएर निस्केर आफ्नो घरमा जान्छ। तर धेरैजसो किसानहरूले त पराल प्रयोग गरेको देखेको छु त मैले। पराल पनि हुन्छ, परालमा परालको कस्तो हुन्छ, अलिक पराल कुहिने सम्भावना हुन्छ, एक काठ चाहिँ कुहिन्न। ए, एक्चुली फेरि माथि ल्याउनु भयो भने मैले समात्न सक्छु त्यसलाई? सक्छु, सक्दिनँ होला, म त डर लाग्छ। मौरी समात्ने होइन, भाँडो भाँडो सकिन्छ, तर काठ पनि समातौँ है त, काठ एकचोटि समातौँ है त, त्यो देखाउनको लागि मात्र। ल, तपाईँले यो हेर्नुभयो भने ल हेर्नुहोस्, ए यो त यो काठ होइन, उहाँले चाहिँ यो साइजको काठ राख्नुहुन्छ। अब यो काठ जुन छ त्यो काठ चाहिँ यस्तो सानो भाँडोमा चास्नीमा डुबाएर राख्नुहुँदो रहेछ, अनि उसले चाहिँ चास्नी खान्छन्, यो काठबाट माथि निस्किन्छ। यो प्लास्टिक डिब्बामा किनभने उसले समात्दैन, अगाएपछि फेरि त्यहीँ डुब्छन्, काठ भएपछि त्यो समाउन पायो त्यसले, यसमा समाएर उक्लिन्छ अगाएर। भनेको परालमा चाहिँ टेक्न गाह्रो भयो, सहारा कम हुन्छ, यो काठमा चाहिँ फाइदा हुन्छ, डुब्दैन भनेर। हजुर, जब खाएर अगाउँछ नि त्यो अगाउँदा माथि उक्लिँदाखेरि काठमा चाहिँ यसरी मजाले खुट्टाले समाएर उक्लिन सक्छ। यो त सर्लकै नयाँ घार ल्याउनु भयो होइन? हजुर, यसमा चाहिँ अहिले तपाईँले 1, 2, 3, 4, 5 फ्रेम राख्नु भएको छ? हजुर, यो 5 फ्रेम अस्ति भर्खर चाहिँ रानी छुट्याएर बनाएको, नयाँ रानी हो यो, नयाँ रानी बनाएर। हजुर, यसले फेरि नजिक राख्नुहुन्न, फेरि बच्चाएर या डुबेर मर्छ यसमा फेरि।
ए चास्नीको भाँडोमा भाँडो चाहिँ बच्चा चाहिँ नजिक राख्नु हुन्छ बच्चा आएर खाएर डुबेर मर्छ यसलाई टाढा राखिदिने अनि माउ मात्रै आएर माउले लगेर खुवाउँछु कसलाई यसरी नजिक राख्नुहुन्न बच्चा अलिक छिटो हुन्न ढिलो हुन्छ यसलाई यहाँ माउ छ यसलाई ठ्याक्कै उचालेर तल राखिदिने अनि के गर्ने यसलाई यसरी यसरी राखेपछि ए अनि त्यसलाई यसरी राख्नुहुन्छ माथि यसरी राखिदिने यहाँ बच्चा छ माउ चाहिँ उडेर आउँछ बच्चा चाहिँ हामीले भूमि घट्याउँदाखेरि बच्चा उडेर आउनु सक्दैन त्यो नसकेको कारणले अलिक यसो उचालेर यसैमा ए सबै गयो त्यो आफ्नो घरमा बस्यो उड्ने सक्ने जति उडेर यताबाट गयो नसक्ने तिमीमा जान्छ यस्तो सानो सानो कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो कहाँ पढ्नुभयो कहाँ सिक्नुभयो मैले पहिला गाउँमा लोकल पाल्थेँ अहिले पनि छ गाउँमा चाहिँ लगभग 9-10 घर लोकल पाहाडमा त्यही अनुसारले अनि अहिले यो मिलिफेर चाहिँ साथीहरूसँग हिँड्दा हिँड्दा यसो सिक्यो लोकल पाल्नु र यो पाल्नु उस्तै उस्तै हो अझै बाँकी छ अझै अझै बाँकी छ अब हरियो अब सबै गयो होइन तर त्यो अघि जुन माथि थुप्रो थियो नि हजुर त्यो त अहिले छैन छैन भित्र आफ्नो चाकामा गइसक्यो आफ्नो एरियामा गइसक्यो हजुर तर अब अघि तपाईँले रानी देखाउनु भएन मलाई ए हे रानी यहीँ छ होइन अर्को अर्को घरको हेरौँ यसलाई डिस्टर्ब नगर्नुहोस् हुन्छ है त ल आज चाहिँ यो भिडियोमा हामीले के देखायौँ भन्दाखेरि दाजुको नाम के भन्नुभयो अरे तेजबहादुर राणा आजको यो भिडियोमा चाहिँ हामीले देखायौँ कि तेजबहादुर राणा दाईले कसरी पुरानो घारबाट नयाँ घारमा मौरी सार्नुहुन्छ भनेर है त यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला र यो कमेन्ट देखेर हाम्रो तेजबहादुर दाईले पनि अलिकति रमाइलो लाग्छ होला माथि जुटको बोरा राख्नुभयो शीतल हुन्छ भनेर होला होइन शीतलको लागि शीतल भनेर अनि अर्को हामी भिडियो बनाउँछौँ त्यसमा चाहिँ हामी अलिकति यो मौरीको रानोहरू कसरी बस्छ यिनीहरूको कर्मी मौरी के हुन्छ त्यसको बारेमा पनि अलिकति दाईसँग आइडिया लिउँला